नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा हार्मोनिक मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिका भिडियोहरूमा हामीले हार्मोनिक मिन भनेको के हो र हार्मोनिक मिनलाई इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने बुझिसकेका छौँ। र आज हामी कन्टिन्युस सिरिजमा हार्मोनिक मिन कसरी क्यालकुलेट गर्छौँ भन्ने बारेमा चर्चा गर्छौँ। र कन्टिन्युस सिरिजमा हार्मोनिक मिन निकाल्नको लागि हामीसँग फर्मुला छ, हार्मोनिक मिन इज इक्वल्स टु एन बाई समेसन एफ इन्टु वान बाई एम, अथवा समेसन एफ बाई एम भन्दा पनि हुन्छ। र यसमा भएको एन भनेको नम्बर अफ अब्जर्भेसन हो, त्यसै गरी एफ भनेको फ्रिक्वेन्सी हो, र एम भनेको मिड भ्यालु अफ क्लास इन्टरभल हो। र यसै गरी यहाँ हामीलाई एउटा प्रब्लम दिएको छ र यसमा हामीले हार्मोनिक मिन क्यालकुलेट गर्नुपर्नेछ कन्टिन्युस सिरिजको। यसमा मार्क्स दिएको छ र फ्रिक्वेन्सी दिएको छ, र यसबाट हामीले हार्मोनिक मिन क्यालकुलेट गर्नुपर्नेछ। र त्यसको लागि हामीलाई यो फर्मुलामा भएको कुराहरू हामीले टेबलमा उतार्छौँ, टेबलमा यसलाई व्यक्त गर्छौँ। र हामीलाई मार्क्स यसरी दिएको छ र फ्रिक्वेन्सी यसरी दिएको छ, र हामीलाई मिड भ्यालु चाहिएको हुनाले मिड भ्यालुलाई यहाँ लेख्छौँ, र हाम्रो वान बाई एम पनि चाहिएको छ मिड भ्यालुलाई रेसिप्रोकल गर्नुपर्ने पर्नेछ। र त्यसै गरी फ्रिक्वेन्सी यो या फ्रिक्वेन्सी र मिड भ्यालुलाई मल्टिप्लाई पनि गर्नुपर्नेछ हामीले एफ इन्टु वान बाई एम, यो पनि हामीलाई क्यालकुलेट गर्नु छ। र यो पछि हामीले अब मार्क्सहरू लेख्छौँ, हामीलाई दिएको मार्क्स हामीलाई 100 देखि 200, 100 देखि 200, त्यसै गरी 200 देखि 300, 200 देखि 300, 300 देखि 400, 400 देखि 500, 500 देखि 600, 600 देखि 700, र 700 देखि 800 हामीलाई यो मार्क्सहरू दिएको छ। र त्यसकै करिस्पोन्डिङ फ्रिक्वेन्सीहरू क्रमशः 12, 18, 20, 30, 15, 7, 8 दिएको छ। र मिड भ्यालु एम जुन छ, यो हामीले मिड भ्यालु निकाल्नको लागि यो दिएको क्लास इन्टरभलको एभरेज लिन्छौँ। 100 हाम्रो पहिलो क्लास इन्टरभल हो, यसको लोअर लिमिट 100 छ र अप्पर लिमिट 200 छ, यो दुइटाको एभरेज जति आउँछ त्यो नै हाम्रो मिड भ्यालु हो। र 100 + 200 = 300/2 गर्दा 150, यो नै हाम्रो मिड भ्यालु हो। र मिड भ्यालु निकाल्न सजिलो छ, यो दिएको क्लास इन्टरभल यो लोअर लिमिट र अप्पर लिमिटलाई जोड्ने र 2 डिभाइड गर्ने, अर्थात् एभरेज लिने, क्लास इन्टरभलको एभरेज नै हाम्रो मिड भ्यालु हो। र हाम्रो पहिलो क्लास इन्टरभलको मिड भ्यालु हामीले 150 पाइसकेका छौँ। र त्यसै गरी हाम्रो दोस्रो क्लास इन्टरभलको 250 पाउँछौँ हामी, त्यसै गरी 350, थर्डको 450, 550, 650, 750, र 1/Mको भ्यालु हामीलाई चाहिएको छ त्योभन्दा पछि। र 1/Mको भ्यालु हामीले क्यालकुलेट गर्नुपर्नेछ, 1/Mको भ्यालु, र 1/Mको भ्यालुमा सुरुमा 1/150 गर्दा हाम्रो भ्यालु 0.0067 आउँछ, र 1/250 गर्दा 0.004, र थर्ड अब्जर्भेसनको लागि एमको भ्यालु 350 हुँदाखेरि 1/350 गर्दा 0.0028, र त्यसै गरी चौथो अब्जर्भेसनको लागि 1/450 गर्दा 0.0022, र यसरी क्रमैसँग गर्ने हो भने
0.0018 यो क्याल्कुलेटरबाट पाउँछौँ, र 0.0015 650 को लागि, र 0.0013 हामीले फाइनल अब्जर्भेसनको लागि, र एफ इन्टु 1/m को भ्यालु त्यो पछि हामीलाई चाहिएको छ। हामीले फ्रिक्वेन्सी यो र एम 1/mलाई हामीले अब मल्टिप्लाई गर्नुपर्नेछ, र एफ इन्टु 1/m यो हाम्रो निकाल्नुपर्ने कुरा हो, र 12 इन्टु 0.0067 यो हामीले मल्टिप्लाई गर्नुपर्नेछ फ्रिक्वेन्सी एफ इन्टु 1/m यो दुइटालाई मल्टिप्लाई गर्दा 12 इन्टु 0.0067 गर्दाखेरि हामीले 0.080 यो क्यालकुलेटर थ्रुबाट पाउँछौँ, र त्यसै गरी 18 इन्टु 0.00 गर्दा 0.072 र यसै गरी गर्दै लाने हो भने हामीले थर्ड अब्जर्भेसनको लागि 0.056 र फोर्थको लागि 0.066 र फिफ्थको लागि 0.027 र सिक्सको लागि 0.0105 र सेभेनको लागि 0.0106 यसरी पाउँछौँ, र यसलाई सम गर्नुपर्नेछ किनभने हाम्रो फर्मुलामा समेसन एफ इन्टु 1/m चाहिएको छ, र यसलाई हामी सम गर्छौँ एफ इन्टु 1/m भनेको यो सबै अब्जर्भेसनलाई जोड्छौँ हामीले एड गर्छौँ, र यसको भ्यालु हामीले फाइनल्ली 0.3221 पाउँछौँ क्यालकुलेटरको थ्रुबाट, र हाम्रो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने समेसन एफ गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ, र यो सबै फ्रिक्वेन्सीलाई जोड्ने हो भने यो सबै दिइदिएको फ्रिक्वेन्सीलाई जोड्ने हो भने हाम्रो भ्यालु 110 पाउँछौँ। र अब हामी फर्मुलाको हेल्प लिन्छौँ एचएम क्यालकुलेट गर्न। नाउ एचएम इज इक्वल्स टु एन डिवाइड बाई समेसन एफ इन्टु 1/m, र एनको भ्यालु हामीसँग 110 छ, र समेसन एफ इन्टु 1/mको भ्यालु हामीसँग 0.3221 छ, र यसबाट हामीले 341.51 यो हार्मोनिक मिनको रूपमा पाउँछौँ, र यो नै हाम्रो रिक्वायर्ड हार्मोनिक मिन हो। हेन्स एचएम इज इक्वल्स टु 341.51, र यसै गरी हामीले हार्मोनिक मिन क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस सिरिजको लागि, र योभन्दा अघिका भिडियोहरूमा हामीले इन्डिभिजुअल र डिस्क्रिप्ट सिरिजमा क्यालकुलेट गरेका थियौँ, र एकदमै सजिलो छ। तपाईँहरूले यसलाई राम्रोसँग यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने तपाईँहरूले यस्तै खाले प्रब्लम अरू पनि गर्न सक्नुहुन्छ। बस तपाईँहरूले दुई तिनवटा स्टेपलाई सम्झिनु पऱ्यो। पहिलो स्टेप भनेको कन्टिन्युस सिरिजमा चाहिने यो फर्मुला, र फर्मुला अनुसार भ्यालुलाई यो 1/mको भ्यालु क्यालकुलेटरमा राम्रोसँग हान्न जान्नु पऱ्यो, र मिड भ्यालु क्यालकुलेट गर्न जान्नु पऱ्यो तपाईँहरूले र यति गर्नुभयो भने यसलाई सजिलै तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ, र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा एक दुई पटक यसलाई प्र्याक्टिस गर्नु होला, किनभने प्र्याक्टिस नगरेसम्म म्याथमेटिक्स त्यति सजिलो लाग्दैन। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ, डाउट छ, केही बुझिया छैन जस्तो लाग्छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ, र त्यसको लागि हामीलाई 9849595895 यो हाम्रो नम्बर हो, र हाम्रो फेसबुक पेजमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा जोडिएर तपाईँहरूले आफ्नो जिज्ञासा समाधान गर्न सक्नुहुन्छ, र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।